हेलो गाइस, अहिले मैले फिनी बनाउँदैछु। यो मेरो पिठो हो मैदाको र मेरो यो चामलको पिठो। उसमा यसमा मैले डाल्डा हालिकन राखिरहेको छु। यो क्रिम जस्तो बनाएको। यो मैले रोटी बेल्दैछु हो। यसलाई ठुलो बेल्ने हो। यता हेर्नुहोस्, यत्रो ठुलो गर्ने हो। अब यसमा मैले चामलको पिठो हालिकन यसरी नै फैलाउने हो सब जग्गा। यता हेर्नुहोस्, मैले मजाले फैलाइदिएको छु हो चामलको पिठो। त्यहाँदेखि यसलाई यसरी फोल्डिङ गर्ने हो। यता हेर्नुहोस्, यसरी लामो गरिकन यसलाई चाकुले 50 गर्ने हो। यसलाई काटिकन यता राख्ने हो। अनि त्यसलाई यसरी बेलिकन, यता हेर्नुहोस्, यसरी बेलिकन 3 भाग गर्ने हो यसरी काटेर।